It's getting tougher to keep up with the ever-increasing pace of technology. Who would have thought, in a matter of decades, the big machine consuming enormous amount of power would be likely to fit on our wrist, which tracks our vitals and physics in every other second. Yes, you guessed it right. I'm talking about the smartwatches. And in this video, I'm going to talk about the Amazfit GTR 2E, where E stands for Essentials. So, without any further ado, let's get this show on the road. क्रोनोग्राफ डिजाइन भएको यो वाच स्टेनलेस स्टिल नभई पुरै एल्युमिनियम एलोयको केसले बनेको छ। यसमा 22 मिलिमिटरको सिलिकन स्ट्र्याप आउँछ जुन चाहिँ लगाउँदा एकदमै कम्फर्टेबल छ। यो स्ट्र्याप दुईटा कलरमा अवेलेबल थियो, स्लेट ग्रे एन्ड माचा ग्रीन, जुनमा हामीले चाहिँ स्लेट ग्रे कलर लिएका छौँ जुन चाहिँ एकदमै एस्थेटिक लुकिङ कलर हो। On the right side of the watch, you will find two buttons. टपमा थिच्नु भयो भने you will find the GTR 2E को essentials including music control, heart rate, SpO2 and temperature. It also has PAI, which is Amazfit's own health monitoring system. तलको बटन्समा नि you will see activities जुन चाहिँ यो वाचले ट्र्याक गर्न सक्छ। यसमा 90 वटा ट्र्याकिङ मोड छ एन्ड यो सबै कस्टमाइजेबल छ। कुन राख्ने कुन नराख्ने त्यो चाहिँ तपाईको हातमा हो। 424 by 424 साइजको यो वाचको डिस्प्ले कडा भन्दा कडा लाइटमा पनि भिजिबल छ। टकिङ अबाउट द अपरेटिङ सिस्टम, GTR 2E got its own operating system and could be run on both Android and the iOS devices. यसको फंक्शन्सहरु चलाउन चाहिँ you would need to download an app, Amazfit GTR. This allows users to customize the watch per their needs. अनि कुन एपबाट नोटिफिकेसन ल्याउने र कुनबाट नल्याउने त्यो पनि तपाईहरुकै हातमा छ। एल्युमिनियम एलोयको केसले बनेको भएर ड्युरेबिलिटीमा कुनै पनि किसिमको सवाल नै उठ्दैन। यो प्राइस रेन्जमा यस्तो वाच आउनु भनेको धेरै राम्रो कुरा हो। नट टु मेन्सन यसमा एलेक्सा भोइस कमान्ड पनि छ, तर त्यसको लागि यु वुड नीड टु ह्याभ Amazon अकाउन्ट। नाउ लेट्स गेट डाउन टु मेन कुरा। एल्युमिनियम एलोय केस भएर प्रिमियम लुकिङ अनि क्रोनोग्राफिक वाच डिजाइनले गर्दा अरू स्मार्ट वाचहरूको तुलनामा यसको डिजाइन एन्ड लुक्स एकदमै सलिड र युनिक छ। सो +1 बिल्ड मटेरियलको कुरा गर्दा एल्युमिनियम एलोय जुन चाहिँ एकदमै ड्युरेबल मटेरियल हो त्यो यसमा छ। सो नो क्वेसन अन ड्युरेबिलिटी, +1। अपरेटिङ सिस्टमको कुरा गर्दाखेरि एकदमै इजी टु अन्डरस्ट्यान्ड एन्ड शार्प आइकन्सहरूले गर्दा यसको युआईमा छुट्टै रौनक देखिन सकिन्छ। सो +1। मोर देन 90 फिटनेस मोड भनेको एकदमै धेरै हो र यो चाहिँ मलाई अलि अननेसेसरी नै लाग्यो। सो +0.5। ब्याट्री लाइफ डिक्रिजेस बाई 10% इन एभ्री 24 आवर्स। सो यसको लागि मैले दिएँ +1। सो आउट अफ 5 आई वुड गिभ इट अ रेटिङ अफ 4.5। कन्क्लुडिङ, एट द प्राइस अफ ₹15,000 यो वाच चाहिँ मलाई अलि महँगो लाग्यो। यसको अल्टरनेटिभ एमआई वाच लाइट हुनसक्छ जुनको रिभ्यू हामीले पहिले गरिसक्यौँ र यो यता कतै हुनसक्छ। आजको भिडियो हजुरहरूलाई राम्रै लाग्यो भने लाइक, कमेन्ट एन्ड शेयर दिस भिडियो। अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब। Until then, stay safe and take care.